अब 100 रुपैयाँमा साथीहरु यदि तपाईले एनसेलमा डाटा प्याक किन्नुभयो भने त्यो डाटा प्याक एक न एक दिन सकिन्छ। तपाईले धेरैमा कति किन्न सक्नुहुन्छ? 2 GB 1 GB त्यो भन्दा बढी किन्न सक्नुहुन्न। त्यसमा पनि लिमिटहरु हुन्छ। तपाईले डेमा अथवा नाइटमा मात्र युज गर्न सक्नुहुन्छ है। तर साथीहरु यदि तपाईले एनसेलको जुन एउटा नयाँ सिम आएको छ एनसेल पावर सिम त्यो किनिहाल्नु भयो भने तपाईलाई धेरै नै बेनिफिट हुन्छ है। यो सिम साथीहरु तपाईलाई धेरै नै काम लाग्छ, खास गरिकन इन्टरनेट धेरै चलाउनको लागि है। यदि तपाईहरु इन्टरनेटमा धेरै समय दिनुहुन्छ, प्राय डेटा प्याक युज गर्नुहुन्छ भने यो सिमले तपाईलाई धेरै नै हेल्प गर्छ। ध्यान दिएर यसको अफरहरुको बारेमा जान्नु होला, यसको सर्भिसहरुको बारेमा है। अब यो सिम किन्नको लागि तपाईहरु नजिकैको एनसेल सेन्टरमा जानुस् हैन, माई एनसेल पावर सिम भनेर भन्नुस्, 100 रुपैयाँमा दिन्छ तपाईलाई। त्यसपछि साथीहरु तपाईले त्यो सिममा पाउने फिचरहरु म तपाईलाई भन्छु, पाउने सर्भिसहरु भन्छ है। त्यो सिममा साथीहरु तपाईले पाउनुहुन्छ 20 रुपैयाँको मेन ब्यालेन्स र त्यो सिममा तपाईले 500 MB डाटा प्याक पाउनुहुन्छ र 10 मिनेटको टक टाइम पाउनुहुन्छ है। त्यो सिममा नयाँ सिम यदि तपाईले किन्नुभयो भने एनसेल पावर सिम है। त्यसपछि साथीहरु तपाईले त्यही सिममा सेम डे रिचार्ज गर्नुभयो हैन, आजै सिम किन्नुभयो आजै रिचार्ज गर्नुभयो भने त्यो सिममा साथीहरु तपाईले प्रत्येक दिन 150 MB डाटा प्याक पाउनुहुन्छ 30 दिनको लागि है त्यो सिम भित्र। त्यसपछि साथीहरु त्यसमा तपाईले 1 वर्षसम्मको लागि एनसेलको माई 5 सर्भिस जुन हुन्छ जसमा तपाईले 5 वटा नम्बर एड गरेर फ्रीमा कल गर्न सक्नुहुन्छ 1 महिनाको लागि। त्यो सिमलाई एक्टिभ गरेर त्यसमा 5 वटा नम्बर एड गरेर तपाईले 5 जनासँग फ्रीमा कुरा गर्न सक्नुहुन्छ 1 महिनाको लागि। 1 महिनापछि तपाईले 99 पैसा डिस्काउन्टमा तपाईले कुरा गर्न सक्नुहुन्छ। मात्र 99 पैसामा तपाईले 5 वटा नम्बरमा कुराकानी गर्न सक्नुहुन्छ है। अब साथीहरु तपाईले यो सिममा जब 100 रुपैयाँ खर्च गर्नुहुन्छ भने त्यसपछि साथीहरु यसमा तपाईले पाउनुहुन्छ 500 MB बोनस पनि है। 500 MB तपाईलाई फेरि पनि बोनस दिन्छ, त्यो पनि 5 दिनको लागि। र यो सिम साथीहरु तपाईले लिन सक्नुहुन्छ हैन। मैले तपाईलाई सुरुमै भने अब यसलाई तपाईले क्याल्कुलेट गर्नुस् त। तपाईहरुले 100 रुपैयाँमा तपाईले के पाउनुभयो? तपाईले 20 मिनेट पाउनुभयो, त्यसपछि 500 MB पाउनुभयो, त्यसपछि 10 मिनेटको टक टाइम त्यहाँ पाउनुभयो, 100 को रिचार्ज गर्नुभयो र प्रत्येक दिन तपाईले 150 पाइराख्नु भएको छ MB। अब 30 ले गुणा गर्नुस् त कति धेरै यसको फाइदाहरु छ। सो साथीहरु लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ हैन। म एनसेलको वेबसाइट भिजिट गर्दाखेरि मलाई यो एकदमै राम्रो लाग्यो र मैले सोचे तपाईलाई शेयर गर्छु हैन। धेरै जना छन् मेरो च्यानलमा जुन एनसेल सिमबाट इन्टरनेट चलाउँछन् हैन, तिनीहरुको लागि उपयोगी हुनुहुन्छ। सो मैले तपाईलाई शेयर गरे। यदि लिन चाहनुहुन्छ भने तपाईले 100 रुपैयाँमा किन डेटा प्याक किन्ने यो सिम किनिहाल्नुस्, तपाईलाई धेरै नै बेनिफिट हुन्छ। र यही थियो आजको यस भिडियोमा। र साइडमा मैले दुईटा काम लाग्ने भिडियोको लिंक दिएको छु। यदि तपाईसँग टाइम छ भने यो दुईटा भिडियोलाई पनि चेक आउट गर्नु होला। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।